पार्टीको छैन क्या हेलो गाइज वेलकम छ शेखु धमाकामा। आज मैले तपाईहरुको लागि शेखु धमाकाको महँगो पार्ट लिएर आएको छु। अब भिडियोमा हेरेपछि भित्र कस्तो छ पार्ट अब हेरेरै थाहा पाउनुहुनेछ। यदि यो भिडियो मन पर्यो भने सबैसँग शेयर गर्न नभुल्नु होला अनि लाइक पनि गर्नु होला।
पेट खराब बहा के सारे दाइ सुन्नु न पेट खराब बहा के सारे सुन्नु न पाद्दा के गाह्रो हुन्छ मलाई तपाईको मुखले त पादेको छैन नि हजुर कस्तो कुरा हेर्नु नि पेट डुम डुम भएर पेट ढारी रहेछ कि अस्तिदेखि कस्तो गाह्रो भएको छ हजुर जान्छु क्या म जान्छु जान्छु दाइ सुन्नु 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 मैले तपाईँको मुखले पादेकै छैन क्या पादेकै छैन क्या सुन्नु न होइन मलाई किन हान्दैन तपाईँले पादे होइन क्या जस तपाईँले सुन्नु न कस्तो अचम्म हो क्या तपाईँ पादेको छैन क्या ल ल सुन्नु सुन्नु जस हामीले रमाइलो फनी भिडियो बनाएको कि प्र्याङ्क भिडियो बनाएको उतादेखि क्यामेराले खिचिरहेको छ उतादेखि क्यामेराले खिचिरहेको छ है एकपल्ट हेर्नु न जस्ट हामीले साउन्ड स्पिकर बजाएको हो मैले पाएको साँच्ची भने एकपल्ट हाई गरिदिनु न क्यामेरातिर उताबाट एकपल्ट थ्याङ्क यू सो मच नभाग्नु न जस्तो हामीले फनी भिडियो बनाएको त्यो पादेको होइन क्या स्पिकरदेखि पठाएको उतादेखि क्यामेरा खिचिरहेको छ
माथिदेखि एउटा हाई गरिदिनु न तपाईँले स्पिकर बजाएको क्या 500 कसैले यत्रो ठुलो साउन्ड पारेको एउटा हाई गरिदिनु न यता हाई गरिदिनु क्यामेरातिर सबैले गरिदिनुहोस् त कहाँ पार्टीको भन्ने ठानेको हजुरले ए स्पिकर छ क्या मसँग ड्याङ ड्याङ बजाउने ल धन्यवाद हजुरहरूलाई उतादेखि क्यामेरा